गुरुङ चलचित्रहरू योभन्दा पहिला समुदाय र केही व्यक्तिको लागि मात्र सीमित गरेर प्रदर्शन गर्ने गरिएको थियो। तर पछिल्लो समय विश्वभरि रोग संक्रमण फैलिएपछि नेपालका हलहरूमा पनि गुरुङ फिल्म प्रदर्शन गर्ने क्रम सुरु भएको छ। आज चाहिँ यो प्रदर्शन हुँदैछ भनेर जुन प्रदर्शन तालिका हामीले सार्वजनिक गर्यौं, अब हामीले यसको चाहिँ क्याम्पिङहरू गर्दैछौँ। जस्तै अब यही 14 गतेबाट चाहिँ हामीले विभिन्न चोकमा गएर, समाजहरूमा गएर र अन्य सञ्चार माध्यमहरूमा फेरि यसरी नै जसरी आज पत्रकार सम्मेलन गर्यौं, इन्डिभिजुअली चाहिँ हाम्रो बारेमा अन्तर्वार्ताहरू दिएर धेरै जानकारीहरू गराउने उद्देश्य छ। र जहाँसम्म तपाईले अब स्वतस्फूर्त रूपमा कसरी आउँछ भन्ने कुरा हामीले चलचित्रको प्रोमो, त्यसको प्रचार सामग्रीहरू व्यापक सञ्चार माध्यममा चाहिँ प्रमोसन गर्ने हाम्रो चाहिँ संस्थागत अलि अरू बेलामा चाहिँ निर्माताले गर्नु पर्थ्यो भने यो बेलामा यो सामूहिक रूपमा चलचित्रहरू हलमै प्रदर्शन गर्ने यो बेलामा चाहिँ जिफानले नै यो सबै पत्रकारको आयोजना पनि संस्थाले नै गरेको छ। विभिन्न पत्रिकामा चाहिँ प्रमोसन गर्ने पनि संस्थाले नै गरेको छ। यो चाहिँ अब एउटा व्यक्तिले चाहिँ जिम्मा लिन सक्दैन। एउटा व्यक्तिले त आफ्नो प्रमोसन गरेर चलचित्र हलमा प्रदर्शन गर्यो भने त भोलि बिहान त प्रमोसन खर्च पनि नउड्न सक्छ। त्यसर्थ अहिलेसम्म 25 वर्षसम्म कुनै इन्डिभिजुअल निर्माताले यो प्रयास गरेको थिएन। यो पालि चाहिँ हामीले संस्थाले गरेको भएर अब हामी नै सबै यसको प्रमोसनको लागि लाग्छौँ। अब कसरी चाहिँ हलमा जाने, अब एउटा हाम्रो नारा पनि बनाएका छौँ। अब घर दैलोमा गएर टिकट किनेर होइन, हलमा गएर चाहिँ चलचित्र हेर्नुपर्छ भन्ने यो चाहिँ हाम्रो स्टेटमेन्टलाई पनि व्यापक गर्ने आजकै दिनबाट हाम्रो चाहिँ संस्था सिङ्गो संस्था नै अब चाहिँ एटलिस्ट हलमा गएर टिकट किनेर, अहिले त अब यो हलमा प्रदर्शन भइसकेपछि ई सेवा खल्ती लगायत अनलाइनबाट पनि टिकट किन्ने व्यवस्था छ। तसर्थ यी एप्सहरूलाई पनि हाम्रो दर्शकहरूसँग युज टु बनाउने हाम्रो उद्देश्य छ। आशा छ दर्शकहरू अब हिजो 2-3 हजारको टिकट काटेर हलमा हेर्न आउँदाखेरि त्यो होलमा त्यसरी गोचिएर हेर्नुपर्ने अवस्था थियो भने अब जम्मा 350, 250, 175 हलमै सुविधा सम्पन्न हलमा जाडो चिसोमा चाहिँ एसी युक्त हलमा आएर हेर्दाखेरि सुरुमा हेर्ने दर्शकहरूलाई त्यो टेस्ट बसेपछि दर्शकहरू अझै पछि स्वतस्फूर्त रूपमा आउने छ भन्ने हामीले चाहिँ संस्थागतले अपेक्षा गरेका छौँ। यसो त गुरुङ फिल्म प्रदर्शन पहिला केही समय अगाडि पार्टी प्यालेस र केही हलहरूमा च्यारिटी सो गर्दै घर घरमा टिकट वितरण गरेर सीमित दर्शक र श्रोताहरूलाई देखाउने गरिएको थियो। तर पोखरामा अब गुरुङ चलचित्र पनि नियमित रूपमा ठूलो पर्दा अर्थात् हलहरूमा नै प्रदर्शन गर्ने तयारी भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलन गरेर गुरुङ फिल्महरू अब हलमा नै सञ्चालन गर्न लागि जानकारी दिएको छ। माघ 23 गतेदेखि गुरुङ फिल्मका विभिन्न शेड्युलहरू आज सार्वजनिक गरिएको हो। पार्टी प्यालेसमा च्यारिटी सो मात्र सीमित गुरुङ सिनेमाहरू अब नियमित रूपमा हलमा प्रदर्शन हुने भएका हुन्। घर दैलोमा टिकट किनेर होइन, चलचित्र हलमा गएर सहयोग गरौं भन्ने मूल नाराका साथ आगामी माघ 23 गतेदेखि पोखराका हलहरूमा प्रदर्शन हुँदैछन्। नियमित गुरुङ चलचित्र प्रदर्शनको तालिका सार्वजनिक तथा नयाँ गुरुङ चलचित्र निर्माण घोषणा कार्यक्रमको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष भोजबहादुर गुरुङले पोखराका हलहरूमा गुरुङ चलचित्र प्रदर्शन हुन लागेको जानकारी दिएका हुन्। पार्टी प्यालेस बैठक कोठामा गुरुङ सिनेमा देखाउने परिपाटीको अन्त्य हुनुपर्छ। उनले भने अब सुविधा सम्पन्न हलहरूमा गुरुङ सिनेमा प्रदर्शन हुनेछ। अब अहिले विश्वको चलचित्रको बक्स अफिस लगभग 0 भइरहेको अवस्थामा सायद यो मिड टाउन यति सुविधा सम्पन्न हल खोल्दाखेरि उहाँले कहिल्यै सोचेको थिएन होला कि हामीले पनि यो गुरुङ चलचित्रहरू यहाँको स्थानीय चलचित्रहरूलाई चाहिँ उनीहरूले मागेको टाइममा चाहिँ प्रदर्शन सेड्युल दिनुपर्छ अथवा चलचित्रहरू नेपालको 40-50 वटा हल स्क्रिनिङहरूमा एकै दिनमा एकै साथ प्रदर्शन होस् भन्ने चाहिँ चाहना हो। र यो प्र्याक्टिस नै छैन। यहाँ पनि सुविधा सम्पन्न दुईटा हल छ अहिलेलाई।
हामीले के सोच्यौँ भन्दाखेरि फेरि माथि यता दुईटै ठाउँमा स्क्रिनिङ गर्दाखेरि हाम्रो मेन पावर नपुग्ला, जुन हामीले चाहिँ चालेको कदमहरू चाहिँ नहोला भनेर हामीले सुरुमा पहिलो दिनमा चाहिँ मिड टाउनमा चाहिँ रेगुलर रूपमा यहाँ इस्टाब्लिस गराउने, अब गुरुङ चलचित्र हलमै गएर हेर्ने भन्ने जुन कल्चरको डेभलप गर्ने। त्यस पछाडि अलिक राम्रो भयो भने त वाइ नट फेरि अरू हलले पनि माग्छ, दोस्रो चरणमा अरू हललाई पनि दिने। फेरि त्यस पछाडि अलिक राम्रो माहौल बढ्दै गएपछि नेपालको अन्य हलहरूमा पनि हाम्रै गुरुङ चलचित्रहरू प्रदर्शन गर्ने हाम्रो योजना हो। तर अहिले सुरुवाती दिनमा चाहिँ अब त्यो पार्टी प्यालेस मा उता चाहिँ बैठक कोठामा त्यस्तोमा मात्रै देखाइराख्ने, त्यो कोच गरेर त्यो दर्शकको चाहिँ त्यो पर्सनल राइट पनि हरण हुने गरेर गुरुङ चलचित्र कर्मीहरूले चाहिँ फिल्म देखाइरहेको छ। फिल्म कोच गरेर गुरुङ फिल्म हेर्न जानुपर्छ भन्दाखेरि उहाँको चाहिँ सिट व्यवस्थापन पनि नहुने अनि त्यो अव्यवस्थित हुने। अनि त्यो पछिल्लो समयमा झन् यो भिआइपी सो र भिभिआई सोले के कतै गुरुङ चलचित्र भिआइपीले मात्रै हेर्ने होइन। अब त्यसले चाहिँ दर्शक र चलचित्र कर्मीहरूको दूरी पनि बढाइरहेको अवस्थामा यसरी अहिले कोभिडको बेलामा सरकारले जारी गरेको यो कोभिड रोकथाम तथा नियन्त्रणको सबै नियमावली, स्वास्थ्य सम्बन्धी नियमावलीहरू पालना गरेर चाहिँ फिल्म देखाउँदाखेरि यही बेलामा हामीले चाहिँ हाम्रो दर्शकहरूलाई अब त्यहाँ पार्टी प्यालेसमा त्यसको साउन्डको जेनेरेसन पनि घटेको हुन्छ, भिजुअलको जेनेरेसन पनि घटेको हुन्छ। यो बेलामा अब हाम्रो कति राम्रो राम्रो कन्टेन्टको कथाहरू हुन्छ त्यो पार्टी प्यालेसहरूमा त्यो सबै लस्ट भएर त्यो जुन दर्शकलाई बुझाउनु पर्ने हो, जुन लाइफ इफेक्ट हो, त्यो चाहिँ सबै लस भइरहेको थियो। तर अहिले यो बेलामा हामीले हाम्रो दर्शकलाई यहाँ चाहिँ यस्तो सुविधा सम्पन्न एसीको साथमा देखाउन सक्यो भने उहाँहरू पनि राम्रो चाहिँ प्रभाव पर्छ भन्ने हिसाबले चाहिँ अहिले पहिलो चरणमा चाहिँ यो मिड टाउनमै नै के भन्छ अरे सुरुवात गरेको छु। अब त्यसपछि आगामी दिनहरूमा फेरि अन्य हलमा र अन्य सहरहरू पनि हुनेछ र हाम्रो चलचित्र मेकर साथीहरूले पनि पक्कै पनि राम्रो चलचित्र बनाउनलाई प्रेरित हुनेछ यो प्रणालीबाट। एसोसिएसनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र भविष्यमा पनि यस एसोसिएसनले आफ्नो काम र कर्तव्यलाई आत्मसात गर्दै गुरुङ चलचित्रको विकासमा सदैव लागिरहनेछ। 25 वर्षको लामो यात्रा तय गरिसक्दा पनि गुरुङ चलचित्रको विकास र विस्तार हुन सकेको छैन। यसका केही कारणहरू चलचित्र प्रदर्शनमा चलचित्र निर्माताले चलचित्रको टिकट बिक्री वितरण गर्दै दर्शकहरूको घर दैलोमा हिँड्नुपर्ने बाध्यता, दर्शकहरूलाई महँगो टिकटमा चलचित्र हेर्नुपर्ने, टिकटमा लागू गरिने भिआइपी र भिभिआइपी प्रणालीका कारण नेपाली सिनेमा जस्तै गुरुङ सिनेमालाई पनि दर्शकको साथ मिल्ने उनको विश्वास रहेको छ। उनका अनुसार माघ 23 गतेदेखि पोखराको मिड टाउन सिनेमाजमा मात्र गुरुङ फिल्म चल्नेछन्। अहिलेलाई तत्काल पोखराको एउटा हलमा मात्र प्रदर्शन गर्ने तयारी रहेको जनाइएको छ। त्यसपछि दर्शकको माग अनुसार फिल्म विस्तार गरिनेछ। गुरुङले भने फिल्मको रिलिज तालिका सार्वजनिक गरेका छौं। हामी विभिन्न चोक, समुदाय, सञ्चार माध्यममा पुगेर फिल्म सम्बन्धी क्याम्पेनिङ गर्दै प्रचार गर्नेछौं र हलसम्म गुरुङ फिल्म हेर्न सबै दर्शकहरूलाई आह्वान गर्नेछौं। लेखिएर दराजमा थन्काइएका कागजमा लेखिएका दस्तावेजहरूलाई स्क्रिनिङ गरेर फिल्मको माध्यमबाट अथवा श्रव्य दृश्यको माध्यमबाट पर्दामा लगेर आम दर्शकलाई अथवा आम मानिसहरूलाई, समुदायलाई सजिलोसँग आफ्ना मुद्दाहरू, आफ्ना घटनाहरू, आफ्नो परम्पराहरू, संस्कृतिहरू बुझाउन सक्ने एउटा माध्यम पनि चलचित्र हो। चलचित्र आफैमा मनोरञ्जनको एउटा उपज त हो नै, तर मनोरञ्जन सँगसँगै त्यसले एउटा सन्देश पनि दिइरहेको हुन्छ। विशेष गरी हामीलाई अल्टरनेटिभ सिनेमा भनेर, मेन स्ट्रिम सिनेमा, अल्टरनेटिभ सिनेमा भनेर जुन एउटा खालको परिधि बाँधिएको छ, एउटा खालको चाहिँ एउटा बोर्डर एउटा चाहिँ गरिएको छ, वास्तवमा त्यो चाहिँ होइन। चलचित्र सबै मेन स्ट्रिम नै हुन्छ, सबै मेन स्ट्रिम नै हो, चाहे त्यो रिजनल लेभलमा अथवा कम्युनिटी बेसमा बनेको चलचित्र होस् अथवा एउटा प्रदेशभित्र मात्रै प्रदर्शन हुने चलचित्र होस् अथवा एउटा। पत्रकार सम्मेलनमा पोखरामा गुरुङ चलचित्र ढ्याङ्ग्रो पनि यही माघ 17 गतेबाट सुटिङका लागि जान लागि बताइएको थियो। उक्त कार्यक्रममा गुरुङ फिल्महरू अन्य ठाउँमा पनि सुटिङ र प्रवर्धन गर्ने कार्यक्रमहरू आयोजना गर्ने र हलसम्म दर्शकलाई गुरुङ फिल्म हेर्न आउने वातावरण सिर्जना गर्न लागि बताइएको छ। 2065 सालपछि र अहिले चलिरहेका फिल्महरू समेत उक्त
कार्यक्रमको शेड्युलमा राखिएका छन्, जहाँ नेपाली मौलिक परम्परा झल्कने गुरुङ फिल्महरू प्रदर्शन हुनेछन्। सब टाइटलमा समेत दर्शकहरूले गुरुङ फिल्मको मजा लिन सक्ने आयोजकले दावी गरेको छ। सेन्सर हुने व्यवस्था होस् भन्ने हामीले चाहन्छौँ। विशेष गरी प्रोडक्सन हाउसहरू एकदमै ठुलो मागमा चाहिँ रहेको छ। अब पोखराबाट नै चलचित्र सेन्सर हुने, यहीँबाट दर्ता गर्ने अथवा अनलाइन दर्ता गर्न पाउने त्यो व्यवस्था भयो भने हाम्रो सिनेमाहरूमा अलिकति सुधार पनि आउँथ्यो, किनभने अहिले खर्च एकदमै धेरै छ भन्दै हाम्रो साथीहरूलाई जानकारी गराउन चाहे। बकारी इभेन्ट्स प्राइभेट लिमिटेड पोखराबाट अहिले 13औं चलचित्रको रूपमा हामीले नयाँ चलचित्र घोषणा गरेका छौँ र यो 17 गतेदेखि हामी चाहिँ लोकेसनमा जाँदैछौँ। भलाम डाँडा गाउँमा यसको लोकेसन रहेको छ र विशेष गरी पोखरामा रहेका राम्रो कलाकारहरू र नयाँ कलाकारहरूको एउटा समूह निर्माण गरेर हामीले चलचित्र निर्माण गर्दैछौँ। चलचित्र ढ्याङ्ग्रो र ढ्याङ्ग्रो भन्ने बित्तिकै सबैले बुझ्नुहुन्छ यो नेपाली शब्द हो। गुरुङ भाषामा मह भनेर भनिन्छ, नेपालीमा ढ्याङ्ग्रो, गुरुङ भाषामा मह भन्छौँ हामीले। विशेष गरी गुरुङ समुदायमा दुई किसिमको ढ्याङ्ग्रोहरू बन्छ। एउटा चाहिँ 2 पाटे ढ्याङ्ग्रो, एउटा चाहिँ 1 पाटे ढ्याङ्ग्रो। त्यसको आफ्नै विशेषताहरू छ र कम्युनिटीमा पनि यो ढ्याङ्ग्रोको कारणले गर्दाखेरि कम्युनिटी 2 भागमा विभाजन भइरहेको अवस्था छ। त्यो 2 भागमा विभाजन भएको समुदायलाई हामीले चलचित्रको माध्यमबाट एक हुनुपर्छ भन्ने कलात्मक सन्देश दिन खोजिएको हो। र गुरुङ समुदायभित्र एकदमै अहिलेसम्म जीवित रहेको एउटा परम्परा छ, मामा चेला फुपू चेलीको कुराहरू छ। मामाको छोरासँग फुपूको छोरीले पनि बिहा गर्न पाइन्छ, फुपूको छोरासँग मामाको छोरीले बिहा गर्न पाइन्छ। र कोइन्सिडेन्सली एउटा सोल्टिनी होइन, अब भनौँ एउटा सोल्टिनी, एउटाको फुपू एउटाको मामाको छोरी हुने हुँदा त्यहाँनिरको द्वन्द्व अथवा कसरी एउटा सोल्टिनीले आफ्नो सोल्टीहरूलाई कसरी ब्यालेन्समा राख्न सक्छ र समुदायमा कस्तो खालको सन्देश दिन सक्छ भन्ने अलिकति हार्ड हो। र 1 हप्ता लगभग भयो हामीले चाहिँ मेथडको बारेमा चाहिँ अहिले क्लास लिइरहेको छौँ कलाकारहरूलाई। र यो चलचित्र ढ्याङ्ग्रोमा प्रोड्युसर चन्द्र गुरुङ युके, एनबी गुरुङ युके, ओम गुरुङ हङकङ, हरिमाया गुरुङ नेपाल, रामबहादुर गुरुङ नेपाल, यसरी हामीहरूको 5 जनाको प्रोड्युसर टिम बनेको छ। अनि कलाकारहरूमा चाहिँ मैले योभन्दा अगाडि पनि सबनमुमा डेब्यु गराएको हाम्रो विश्वात्मा गुरुङ, यसै गरी ओम गुरुङ अनि सना गुरुङ अहिले नयाँ एक्ट्रेसको रूपमा ऊ चाहिँ डेब्यु गर्दैछ। तपाईँको कास्कीकै हो, पोखरामै बस्ने सना गुरुङ, यसै गरी तारा गुरुङ अनि यसै गरी फरिस्ता गुरुङ, यसै गरी केदार बोहरा लगायतका साथीहरूलाई चाहिँ हामीले आबद्ध गराएका छौँ। र चलचित्र चाहिँ 35 देखि 40 लाखको बिचमा चाहिँ यो चलचित्र निर्माण हुने हो र यसको चाहिँ डिजिटल फर्मेटमै हामीले यो काम गर्छौँ। र डिजिटल फर्मेटमा गरिने हुँदाखेरि त्यति धेरै इन्भेस्टमेन्ट त हुँदैन, 35-40 लाख भनेको अहिलेको चलचित्र इन्भेस्टमेन्टमा त्यति धेरै पनि होइन। र मेरो चाहिँ चिफ असिस्टेन्टको रूपमा हाम्रो भाइ सोम गुरुङ र असिस्टेन्टको रूपमा भाइ लप्सन गुरुङ कोरियोग्राफर पनि हो। 2वटा गीत यसमा समावेश हुनेछ र गीतको प्याटर्न चाहिँ हामीले अलिकति चेन्ज गरेका छौँ। यसमा अलिकति यो गुरुङहरूको जुन बाजा हुन्छ, मौलिक बाजा तन्दु भन्छौँ हामीहरूले, त्यो छ्याडु नाच्दाखेरि तपाईँले देख्नु भएको छ। लगभग 35 जना बहिनीहरूलाई तन्दुमा एउटा सेट तयार गरेर हामीले एउटा गीत गर्दैछौँ। यसको चाहिँ यहाँको परम्परा अथवा पोखरा क्षेत्रको भनौँ गण्डकी प्रदेशको एउटा परम्परा गीत मार्फत पनि प्रस्तुत होस् भन्ने हामीहरूको चाहना हो। र यसरी एउटा चलचित्र हामीले चाहिँ अब निर्माण गर्दैछौँ। आधिकारिक प्रेस मिट चाहिँ हामीले सुटिङ सकेर आइसकेपछि गर्ने भन्ने